पैसा कहिले दिन्छ पहिला पैसा पैसा कहिले दिन त कोही पैसा कहिले दिन्छ भन् त पैसा पैसा हात बोकेर जाऊ हात बोकेर जाऊ म धादी त्यस्तो नगर्नु भन् त्यस्तो नगर्नु तेरो हात बोकेर धादी नलै के सोचेस यसो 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 हात काट्ने के हो मैले अङ्कल भनेर माने हो कि माने हो कि माने हो म तपाईँ दाँत झारिदिन्छु फेरि अनि छ कि छैन होइन छैन सर छ त छैन भन्नुहुन्छ तपाईँले पहिला मलाई त्यसो भनेको नि लोपन होइन बेचेर त्यसो भनेको कि त्यो दाँत जति झारेर झारिदिन्छु पुग्छ सोचेको थियो के तैँले गर्नु लाग्यो कि लोपन कम अङ्कल अङ्कल भनेर माने थिइनँ मैले पनि तपाईँले मैले माने थिइनँ मान्नुभयो मैले बाउ जस्तो मान्छे हो ढाट नगर भनेर थिइनँ भन्नुभयो कुरा गर्नुमा कुरा गर्नेछु हेलो अँ सर यहाँ माथि उसमा छु सर एवन क्याफेको माथि छ अनि पासपोर्ट त दिएछ त तपाईँले त पैसा चाहिँ कहिले हो सर अब चाहिँ सात महिना भयो हजुर सात महिना भएन सर के हो मेलेर हान्ने मैले अङ्कल भनेर माने हो कि मलाई माने हो कि तर माने हो तर माने हो कि लोपन कम माने थिएँ मैले राजु भन्नु है राजु भन्नु तर मैले माने थिएँ नि लोपन बोलौँ केटाहरू तेरो हात बोकेर धादी नलै पुगुस भनेर मैले के सोचेको यसो यसो यसको हात काट्ने के हो सोचेँ कि कम मागेको थिएँ मैले अङ्कल हजुर तपाईँ भनेर भनेको थिएँ नि खान बोला खान त्यो मुस्ताबा खान भन्ने एपलाई त्यसको मुनि दाँत सब झारिदिने म त्यसलाई त्यसको खाँदै हो सोमबार आउँछु भन्छ सोमबार खाँदै रन्डीका छोरो भने मैले हामीलाई कम भने हामीले के पैसा यतिकै तिरे हो हजुर मुस्ताबा खानलाई बोलाइहाले मुस्ताबा खान जबसम्म हुँदैन नि होइन जबसम्म मलाई कोही जानु भन्नु नि मुस्ताबा खानलाई बोलाइहाल्यो मुस्ताबा खानलाई हात छैनौ नि त्यसको हामी खाँदै हो या पासपोर्ट लिएर राखेर रेसाले इन्डिया लिएर छाडेर भाइ हो त्यसलाई सहनुपर्छ मैले कम माने थिएँ कति माने थिएँ खेलाएको सोचे होला यार भन्नु त पर्दैछ ल यहाँ खानलाई चाहिँ बोलाएर अनि गऱ्यो ल ल यहाँ फोन गरेर फोन लगाइरहेको छु मैले खानलाई ल यहाँ चाहिँ फोन लगाइरहेको छु उसलाई कम दुःख लगाइरहेको छु सर दुःख दिने मान्छे सीमित हुन्छ क्या हजुर हजुर ल के सोचे चाहिँ के हो भन्नलाई के हो अब पैसा चाहिँ कसरी दिने मेन कुरो पैसामा जाउँ न अब त्यो खान भनेर हुन्छ खान त आउँछ होइन दिएकै होइन
मैले अंकल बाबु जस्तो मान्छे भने कति भनेछु मेसेज न यार भन्नु तपाईँ जति एजेन्ट हुनु न मेरो कुरा थाहा तपाईँ सुन्नु एउटै झुकाउनु तपाईँले हात हालेर त केही हुने रहेछ छैन के भन्छ त्यो घन्टाको हुन्छ 1,00,000 त काम भन्छ 50,000 दिउँ तँलाई कति 20,00,000 चाहियो मलाई इन्डिया बोलाएर 2,00,000 आएको इन्डिया लिएर तपाईँलाई 20,00,000 चाहियो हो अझै दाँत देखाएर बस्छ त्यसको हामी चाहिँ के हो भन्नुलाई है कस्तो मजा हेर्नु पैसा हर आत्मसर मलाई जे गर्नु गर्नु गरे पैसा छैन मुस्तफा खानलाई नबोलाइकन अरू कुरो हुँदैन क्या मुस्तफा खानबाट पैसा कस्तो मान्छे होइन हरेक पल्टीले हामीलाई खाते भनिसक्यो नि नबोल्नु मलाई पनि भनेको छ मैले पासपोर्ट पठाइदिनु होइन मेरो युकेको लागि हाल्नु पर्यो भन्दाखेरि हरेक पल खाते भनेको छैन हाम्रो पासपोर्ट लिएर गरेर राखेर हामीलाई खाते भन्ने मैले पैसा त तपाईँको विश्वास गरेर हाल्यो राजेशलाई पनि तपाईँको विश्वास गरेर हाल्न हो कि हो कि नभन्नु अनि तपाईँले सोचे चाहिँ के त मैले तपाईँलाई हरेक पल भन्छु म ठेक्का हाल्नु के गरौँ अङ्कल भन्दा पर्दैन तपाईँको 100% हुन्छ भने तपाईँले भन्नुभएको नि खानको फोटो खान होइन मान्छे यो खानको फोटो मैले तपाईँको जसरी विदेश हुन्छ भन्नुभएको नि उसले अब त्यो गाडी तपाईँले किनिदिनुहुन्छ नभन्नु गाडी बेच्यो मान्छेले बिर्सि जानु भनेर चलिरहेको गाडी आमासँग भन्छ त छैन अरे उसै अलिक म बिलेट चिर्छु अलिकति कति सजिलो हेर त्यत्रो पैसा खाइदिएर अब के गर्ने प्रदीपको गाडी तपाईँ किनिदिनु ल भन्नु मैले हामी विदेश 100% तपाईँले एक महिनामा हुन्छ भने गाडी बेच्नु लाग्यो नि ल भन्नु अब के गर्ने हो त्यो भन्नु पैसा कसरी दिने के बेच्ने छिटो पैसा दिने अब जुटाउनु जुटाएर म त उहाँहरूलाई पैसा दिन्छु जसरी हुन्छ जुटाएर कहिले कहिले जुट्छ कहिले सेक्युरिटी गरेर जुट्छ तपाईँको पैसा होइन तपाईँको फ्यामिली एकपल्ट 10,000 तपाईँको 20-22,000 आउँछ खाने कि के गर्ने मैले एक्लै 10,000 मेरो खर्च हुन्छ हजुरको तपाईँको खर्च कति खर्च त्यो दिदीलाई मैले फोन गरेर के सम्म भनेको छु नि अनि तपाईँको भविष्य तपाईँको छोरीको भविष्य जस्तो हो हाम्रोहरू पनि त्यस्तै हो है अङ्कललाई यसो नगरिदिन भन्नु नेपाली हुनुहुन्छ भाग्न नभन्नु बरु खानको हो त बोलाउनु भन्दाखेरिमा अन्टी रुनु भएको यहाँ माया लाग्दो पाराले मैले केही गरेको छैन म उसले खायो उसलाई माया मारे भन्नुहुन्छ तपाईँले खानलाई त बोलाउनु ल्याउनु त सक्नु पऱ्यो नि त तपाईँले खान कहाँ बस्छ पनि थाहा नभइकन होइन खानको अफिस कहाँ हो पनि थाहा नभइकन किन पैसा हाल्नु हो खान बस्ने एरिया बलु एरिया हो क्या तपाईँ तपाईँ लिएर हिँड्नु न ए नभन्नु या थाहा नपाए जस्तो हामी थाहा पाउँछौँ त होइन उसले घर बनायो उसको कहाँ के हो तपाईँ सबै त देखेछ नि त के कुरा बोले अनि तपाईँ जाने कहाँ होइन सोमबार भन्नुभयो यहाँ साथीभाइहरूले चाहिँ मलाई पक्रेर चाहिँ मलाई चाहिँ ल पैसा ले कि ले भन्छ अनि मैले चाहिँ तपाईँले चाहिँ सबै पैसा लर जाने अनि त्यहाँबाट त पासपोर्ट पासपोर्ट चाहियो मलाई भनेर भन्दै हुनुहुन्छ यहाँले पासपोर्ट पैसा चाहियो पासपोर्ट चाहियो बास अब सबै साथीभाइको बुझाइदिनु पर्यो तपाईँले भिसा लागेछ कहाँ लागेछ भिसा खोइ तपाईँले चाहिँ अझसम्म गर्नु भयो त अझसम्म गर्नुहुन्थ्यो नि सर ऊ कहाँ छ अफिस कहाँ हो यो आयुष्मान बारमा लगेर जाउँ तपाईँलाई तपाईँको यी साथीहरूलाई सबैले आयुष्मान बारमा लगेर जान्थ्यो तपाईँले आयुष्मान बार भनेर अनि त्यहाँबाट अनि त्यहाँबाट
तपाईले चाहिँ वहा चाहिँ लानु हो हैन मबाट यो पैसा कसरी हुन्छ वहाहरुको छल गराइदिन पर्यो यहाँ मलाई तुरुन्त म अहिले भर्खरै आयुष मेरो बाटोमा लगेर जान्छु म वहाहरुलाई मैले हेर्नुहोस् सुन्नुहोस् मेरो कसैको पैसा एक रुपियाँ लगेको छैन बुझ्नुभयो मैले चाहिँ मेरो सुरक्षा कोषबाट निकालेर सुरक्षा कोषमा जम्मा गरेको पैसा हुन्छ नि त्यो निकालेर लगेर बसेर मैले चाहिँ तपाईँको खोजीमा कति घुमेँ कति घुताइदिएँ भन्नुहोस् अब तपाईँ जाने मसँग मिल्नुभयो तपाईँले चाहिँ यस्तो काम गर्न सक्छ तपाईँले गर्दाखेरि मलाई चाहिँ अहिले चाहिँ सब चाहिँ फसाउनु भयो जेलमा पारिदिनु भयो मलाई बुझ्नुभयो अब यी म जेल जाँदैछु तपाईँलाई पनि केस हाल्छु म तपाईँलाई पनि केस हाल्छु तरिकाले केस हाल्छु अहिले म त जान्छु नै म तपाईँ जस्तो ठग मान्छे त तपाईँ जस्तो ठग मान्छेले गर्दा मलाई चाहिँ यस्तो सिधा मान्छे ड्युटी गर्ने तपाईँले पनि खाएको भन्दैछ त उहाँले होइन खाएको छैन सँगै बसेर सँगै बसेर सँगै बसेर तपाईँ पाउनुहुन्न क्या के तपाईँले दिनु पऱ्यो कि खाने कसै दिने पैसा जय म ठ्याक्कै काठमाडौँ छु होइन हाइकिङमा